यति खर्बमा यति अर्ब आउँछ भनेर गजडी गफ हाँक्दै महाकाली सन्धि गर्ने व्यक्ति पनि केपी ओलीज्यू नै हुनुहुन्थ्यो। मुन्द्रेको कमेडी क्लब त होइन नि, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन। मनोज मुकुन्द नरमाडेलाई स्वागत गरेर रेड कार्पेट बिछ्याउने केपी ओलीज्यू कसरी राष्ट्रवादी हुनुभयो? तपाईँलाई आज एउटा नयाँ कुरा म खुलासा गर्छु। त्यतिखेर मलाई क्राप्ज्याप बनाइयो, मलाई भ्रम थियो, त्यो चाहिँ कतै सुरक्षाकर्मीको दबाबले मात्रै मलाई थुनियो कि भनेर। पुण्य गौतमलाई कुनै पनि हालतमा चार दिन राख्नु र मुद्दा चलाउनु भनेर प्रधानमन्त्री अफिसबाट फोन आएको कुरो जानकारी गराइयो मलाई। उहाँहरूको योजना मलाई 6 महिनासम्म थुनाउने रहेछ। चुडामणि शर्माका इन्टरभ्यू लिन जानु हो भने उनीहरू सुशासन र भ्रष्टाचार मुक्त समाजको प्रशंसा गर्न थाक्दैनन्। म त्यो नारा लगाउने साथीहरूलाई के भन्न चाहन्छु भने के 10 वर्षपछि तपाईँहरू पनि स्केलिङ गरिएको नक्कली दाँत लगाएर खिस्सा हाँस्ने इच्छा छ? गल्ती गरिसकेपछि पनि उहाँको तारिफ गरिरहनु, पुष्पवृष्टि गर्नु, भजन गाउनु, हनुमान चालिसा जप्नु भनेको चाहिँ त्यो एक हिसाबले भन्नु पर्दाखेरि नितान्त अन्धभक्तको काम हुन्थ्यो। प्रधानमन्त्रीज्यूले राष्ट्रियताको अडान लिएको जहाँसम्म तपाईँले कुरा गर्नुभयो त्यतिखेर त्यो पार्टीको अडान थियो, पार्टीको बटम लाइन थियो। प्रधानमन्त्रीज्यूले आफ्नो इन्टरभ्यूमा नेपाल राष्ट्रको गौरवलाई ग्लोरिफाइड गर्ने गरी बोलेको कुरामा कसैको असहमति छैन, त्यसलाई क्या बात भन्नै पर्छ। प्रधानमन्त्रीज्यू र चिनियामा मै राजदूतको विषयमा नभएका नौटङ्कीपूर्ण धोखेबाज किसिमको स्टोरी र मनोहर कहानिया रचेर गोयबल शैलीमा नेपाल र नेपालको प्रधानमन्त्री विरुद्ध हिलो छ्यापेको थियो। इन्टरभ्यू गर्नु अगाडि भएका अन्तरङ्ग सम्वादहरू जहाँ हौसिएर प्रधानमन्त्रीज्यूले मोदीको तारिफ गर्नुभएको होला, के भन्नुभएको होला, मित्र राष्ट्र चाइनाको आलोचना गर्नुभएको होला, किनभने उहाँ त इन्डो वेस्ट लाइनमा हुनुहुन्छ, त्यो सबै रेकर्डेड छ र मोदीको टेबलमा पुगिसकेको छ। सुधीर चौधरी तिनै व्यक्ति हुन् जो तिहार जेलमा चक्की पिस्न पनि पुगेका थिए जिन्दाल कम्पनीसँगको डिल नमिल्दाखेरि, न हेलिकप्टर चलाएर काला पत्थर पुगे, त्यहाँ पुगिसकेपछि टुरिस्ट भाव भङ्गिमामा कालो चस्मा खोले र एकदम बलिउडको हिरो जस्तो, अक्षय कुमार जस्तो देखिएर तिब्बत, यो पहाड, यो हिमाल तिब्बतको क्षेत्र हो, यो सगरमाथा, यो माउन्ट एभरेस्ट, यसको नामै फेर्नुपर्छ, यसमा भारतले दावी गर्नुपर्छ भनेर घटिया नेपाल विरोधी अभिव्यक्ति दिए। यसमा बाल्लटार मौन रह्यो, त्यो गम्भीर अपराध हो। नक्कली राष्ट्रवादको नकाब तब उत्रियो जब धोती उड्यो, जब कन्दनी कस्नु पर्ने अवस्था आयो, त्यसपछि हामी लज्जित भएका छौँ। हामीलाई हाम्रो महान देशको अपमान कि मार्थ सही छैन। नक्कली राष्ट्रवाद भनेको यस्तै कस्मेटिक कुरा गर्छ, डेन्टिङ पेन्टिङ गर्छ, मेकअप लगाउँछ, लाली पाउडर घस्छ, हामी पनि भ्रम परेका रहेछौँ। तपाईँले गल्ती गरेको देख्छु, त्यसपछि पनि तपाईँलाई वाह क्या बात भनी भने हान्स एन्डरसन क्रिस्चियनको एउटा कथामा बादशाह नाङ्गै घुम्दा पनि वा रेशमी कपडा लगाएर महाराज हिँडिरहनु भएको छ भनेर जय जयकार गर्ने भूल गरे जत्तिकै हुन्छ। यही हो गरिब निमुखा होचा अर्गेला विरुद्ध राज्यले गरेको स्टेप हेर्नुहोस्। कोशी हाइड्याम सम्झौता गरेर नेपाललाई डुबाउने कोसिसमा त हुनुहुन्न भन्ने हामीले बुझेका छौँ। प्रचण्डज्यूले अझसम्म नेपाल विरोधी राष्ट्रघाती सन्धि सम्झौता गर्नुभएको छैन। नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ? नेपाली काङ्ग्रेसलाई हाम्रा बुवाहरूको जेनेरेसनले कसरी देख्नुभयो भने टाउको कठुवाहरूको पार्टी, ज्यानमाराहरूको पार्टी, लुटेराहरूको पार्टी, डाकाहरूको पार्टी भनेर पञ्चायत कालमा भनिन्थ्यो। धापा जिल्ला कमिटी जसमा केपी ओलीज्यू हुनुहुन्थ्यो, त्यो पार्टीको इमेज पनि रक्तरञ्जित छ, टाउको काटेरै आएको पार्टी भनेर चिनिन्छ। कालीबहादुर खाम जस विरुद्ध महेश बस्नेत लगाएर उहाँले त्यत्रो आन्दोलन गर्नुभयो, त्यही कालीबहादुर खाम अहिले उहाँको सबभन्दा प्रिय पात्र किनभयो? रामहरि श्रेष्ठको रगतले कटकटिएको हात लिएको भनेर उहाँले भाषण गरेको होइन, भुवन श्रेष्ठलाई दिउँसै समाप्त पारेको, राति नै गएर हत्या गरेको भनेको बालकृष्ण ढुङ्गेल आज उहाँको पार्टीको स्टार प्रचारक हुनुहुन्छ। भनेपछि तपाईँ बुझ्नुहोस्, नेकपा हाम्रो रगत पसिनासुले बनेको हो, या अनवर होक्जाहरू प्रकट हुनु हुँदैन, एडल्फ हिटलरको शैतानी आत्मा मडराउनु हुँदैन, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले यो अभिव्यक्ति दिइरहे बापत मेरो हातमा हत्कडी लगाउनुहुन्छ भने पठाइदिनुहोस् पुलिस, मलाई पकड्नुहोस्, करप ज्याप बनाउनुहोस्, म तयार छु त्यसको निम्ति। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्नु हुन्छ पिएनपी खबर .com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल माधव पक्षका नेता पुण्य गौतमजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार पिएनपी र तपाईँलाई पनि। आजभोलि प्रधानमन्त्री केपी शर्मा ओलीको हजुर गुणगान गाउन छोड्नुभयो, खास किन?
होइन पहिला पनि मैले गुणगान गाएको होइन यथार्थको सत्यको स्वीकारोक्ति र प्रकटीकरण गरेको हुँ र जतिखेरसम्म प्रधानमन्त्रीज्यू पार्टी लाइनमा चलिरहनु भएको थियो पार्टीको नीति निर्देशन अनुरूप राष्ट्रियताको मुद्दामा आफ्नो अडान प्रस्तुत गरिरहनु भएको थियो त्यतिखेर निन्दा भर्सना गर्ने मेरो दायित्व थिएन मैले उहाँलाई पार्टी नेताको रूपमा अध्यक्षको रूपमा त्यसपछि प्रधानमन्त्रीको रूपमा सम्माननीय भन्दै सम्मान पनि दिएँ जतिखेरदेखि उहाँले कमजोरी गल्ती गर्दै अराजकतावादी स्वेच्छाचारी ढङ्गले पेलपाल जलजल ठलठाल गर्दै पार्टी निर्णय अवज्ञा गर्दै अन्तत्व गत्वा प्रतिनिधि सभा नेपालको संसदलाई उहाँले विघटन गर्ने जुन खालको संवैधानिक र राजनीतिक भूल गर्नुभयो भूल मात्र होइन ब्लन्डर गर्नुभयो त्यसपछि गल्ती गरिसकेपछि पनि उहाँको तारिफ गरिरहनु पुष्पवृष्टि गर्नु भजन गाउनु हनुमान चालिसा जप्नु भनेको चाहिँ त्यो एक हिसाबले भन्नुपर्दाखेरि नितान्त अन्धभक्तको काम हुन्थ्यो जो मैले गर्न सकिनँ तर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको विषयमा त अडान छोड्नु भएको छैन नि अस्ति जी न्युजको अन्तर्वार्तामा पनि उहाँले जुन प्रकारले राष्ट्रियताको विषयमा अडान लिएर बोल्नुभयो त्यसले त सर्वत्र उहाँको चर्चा छ केपी शर्मा ओलीले हामीलाई चाहिने नेता हो उहाँले चाहिँ अझै 10 वर्ष आज होइन भोलिलाई अबको 10 वर्ष केपी शर्मा ओलीलाई भनेर सडकमा ठुला ठुला नाराहरू लाग्यो कसरी राष्ट्रियताको अडान छोड्नुभयो उहाँले होइन अब 10-20 वर्ष उहाँ बाँच्नुपर्छ र युवा पुस्ताले देश हाँकेको हेर्नुपर्छ म त्यो नारा लगाउने साथीहरूलाई के भन्न चाहन्छु भने के 10 वर्षपछि तपाईँहरू पनि स्केलिङ गरिएको नक्कली दाँत लगाएर खिस्सा हाँस्ने इच्छा छ तपाईँहरू स्वयं बुढो भइसक्नु भएको छ त्यसो भएको हुँदाखेरि यो ढङ्गको गणेश परिक्रमा गर्ने खालको वितन्डा नगरौँ र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले राष्ट्रियताको अडान लिएको जहाँसम्म तपाईँले कुरा गर्नुभयो त्यतिखेर त्यो पार्टीको अडान थियो पार्टीको बटम लाइन थियो त्यसलाई उहाँ मार्फत अभिव्यक्त गरेको र अर्को कुरा म तपाईँलाई भन्छु अहिले तपाईँ रामाज्ञा प्रसाद चतुर्वेदी अथवा चिरञ्जीवी वाग्ले अथवा चुडामणी शर्माका इन्टरभ्यू लिन जानुभयो भने उनीहरू सुशासन र भ्रष्टाचार मुक्त समाजको प्रशंसा गर्न थाक्दैनन् दीपक मनाङ्गे चक्रे मिलन जस्ता मानिसहरूका तपाईँ इन्टरभ्यू लिन जानुभयो भने बुद्धको कदमलाई पछ्याउनुपर्छ समाज शान्तिपूर्ण हुनुपर्छ गुन्डागर्दी अपराध हुनु हुँदैन भनेर महेश बस्नेतजी लगायत उहाँहरूले भनिरहनुहुन्छ त्यति मात्रै हो र त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने सदाचारी मिठा कुरालाई प्रशंसा गर्नुपर्छ चाहे त्यो जसै भने पनि हो म एउटा कुरा के मान्छु भने प्रधानमन्त्रीज्यूले आफ्नो इन्टरभ्यूमा नेपाल राष्ट्रको गौरवलाई ग्लोरिफाइड गर्ने गरी बोलेको कुरामा कसैको असहमति छैन त्यसलाई क्या बात भन्नै पर्छ तर सवाल के भने प्रधानमन्त्रीज्यू जुन ढङ्गले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ त्योभन्दा अगाडिको पृष्ठभूमि हेर्नुहोस् त्यो त्यही मिडिया हो जसले नेपालको राष्ट्रिय स्वाभिमान विरुद्ध चलखेल गरेको थियो प्रधानमन्त्रीज्यू र चिनियामा मै राजदूतको विषयमा नभएका नौटङ्कीपूर्ण धोखेबाज किसिमको स्टोरी र मनोहर कानिया रचेर गोयबल शैलीमा नेपाल र नेपालको प्रधानमन्त्री विरुद्ध हिलो छ्यापेको थियो त्यस्तो मिडियालाई सके त प्रधानमन्त्रीज्यूले हुँदैन तपाईँहरू आउँदै नआउनुहोस् तपाईँहरू नेपालमा मुख देखाउन लायक हुनुहुन्न किनभने तपाईँहरूले नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी नेपालको राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रता अखण्डता विरुद्ध चलखेल गर्नुभएको छ लिपुलेको कालापानी लिपियाधुरा भारतको त्यहाँ बुटमा बन्दुक बजार्नुपर्छ भन्ने टाइपको सामग्री प्रसारण गर्नुभएको छ मेरो र महामहिम चिनिया राजदूतको बिचमा इस्किया ओले ओले भन्दै एउटा पिता र पुत्री जस्तो पवित्र सम्बन्धमा रहेको त्यो उमेर समूहको व्यक्तिको विषयमा तपाईँहरूले जो निन्दनीय ढङ्गले गोयबल शैलीको स्याल हुइयाँ मचाउनु भएको छ जबसम्म तपाईँहरूले माफी माग्नुहुन्न तबसम्म तपाईँलाई काठमाडौँमा इन्ट्री छैन भन्नु पर्थ्यो लौ त्यति त भन्नु भएन बाल्लटारसम्म इन्ट्री दिनुभयो बाल्लटारसम्म इन्ट्री दिँदा पनि फेरि मावला आएको भान्जा जस्तो अथवा ससुराली गएको ज्वाइँको जस्तो मेजमानी गरियो मैले त सुनिरहेको छु प्रधानमन्त्रीसँग इन्टरभ्यू गर्नु अगाडि भएका अन्तरङ्ग सम्वादहरू जहाँ हौसिएर प्रधानमन्त्रीज्यूले मोदीको तारिफ गर्नुभएको होला के भन्नुभएको होला मित्र राष्ट्र चाइनाको आलोचना गर्नुभएको होला किनभने उहाँ त इन्डो वेस्ट लाइनमा हुनुहुन्छ त्यो सबै रेकर्डेड छ र मोदीको टेबलमा पुगिसकेको छ किनभने मोदीको इर्दगिर्दमा घुम्ने त्यो मिडिया भारतीय संस्थापन जी न्युज भनेको त तपाईँलाई थाहा छ नि सुधीर चौधरी तिनी व्यक्ति हुन् जो तिहार जेलमा चक्की पिस्न पनि पुगेका थिए जिन्दाल कम्पनीसँगको डिल नमिल्दाखेरि त्यति मात्रै होइन अहिले बिजेपीको प्रचार सामग्रीलाई एकदमै उत्कृष्ट ढङ्गले प्रसारण गर्ने भनेर सुधीर चौधरी र जी न्युजले त्यसरी कुख्याति कमाएका छन् त्यस्तो मिडियालाई बाल्लटारमा उहाँले ससम्मान भित्राउनु हो र
अर्को आपत्तिजनक कुरा के भने प्रधानमन्त्रीज्यूले क्यामेरा खोलिसकेपछि त्यो बटम लाइन राख्न सक्नुहुन्थ्यो, उहाँले भन्न सक्नुपर्थ्यो तपाईँ पहिला मेरो देश र मेरो विरुद्ध गरिएका नाजायज टिक्का टिप्पणी कपोल कल्पित काला मनोहर कहानियाको विषयमा तपाईँले आई एम एक्सट्रिमली सरी भन्नुहोस्, माफी माग्नुहोस् नेपाली जनता र हामी सामु भन्नु भएन, मानव सात खत माफी दिनुभयो, उहाँको मिडिया छनौट पनि गलत देखियो, त्यति मात्रै हो र इन्टरभ्यू टुङ्गियो, प्रधानमन्त्रीको महिमा मण्डन भयो, उहाँलाई सातौँ आसमान पुर्याइयो अनि भनियो नेपालमा यति देशभक्त प्रधानमन्त्री जन्मिएकै थिएन। तर तिनै सुधीर चौधरी प्रधानमन्त्री कार्यालयको स्वीकृतिमा डन हेलिकप्टर चलाएर काला पत्थर पुगे, त्यहाँ पुगिसकेपछि टुरिस्ट भाव भङ्गिमामा कालो चस्मा खोले र एकदम बलिउडको हिरो जस्तो अक्षय कुमार जस्तो देखिएर तिब्बत, यो पहाड यो हिमाल तिब्बतको क्षेत्र हो, यो सगरमाथा यो माउन्ट एभरेस्ट यसको नामै फेर्नुपर्छ, यसमा भारतले दावी गर्नुपर्छ भनेर घटिया नेपाल विरोधी अभिव्यक्ति दिए, यसमा बल्लटार मौन रह्यो, त्यो गम्भीर अपराध हो। मैले सुनेसम्म त्यहाँको सिडिओ र एसपीले प्रधानमन्त्री कार्यालयमा फोन गरेर त्यो कुराको जानकारी गराए तर त्यसको विषयमा मौन त सान्नुभयो। मैले त सुनेको छु सुधीर चौधरीले प्रधानमन्त्रीज्यूसँग अनअफिसियली क्याजुअल टकमा बोलेका कुराहरू रेकर्ड गरेर मोदीको टेबलमा पुऱ्याएका छन्। त्यसको आधारमा भारतीय पक्षले कोशी हाइड्यामको विषयमा नेपाललाई गलाउन खोजिरहेको छ र यो कन्सपिरेसी थ्योरी लागू गरेर हाम्रो देशको सार्वभौम सत्ता विरुद्ध खेलवाड गरिरहेको छ। म यो सुनिरहेको छु प्रदीप गेवालीज्यू जो परराष्ट्र मन्त्री हुनुहुन्छ, अहिले भारत भ्रमणमा हुनुहुन्छ, भारतले सीमाको विषयमा सुन्नै चाहेको छैन, केवल कुर्सी टिकाइदिने शर्तमा केही कुराकानी गर्नको निम्ति उहाँ जानुभएको छ। यस्तो लज्जाम शरणम गच्छामी भन्छ, यस्तो अवस्था छ। त्यसकारण नक्कली राष्ट्रवादको नकाब तब उत्रियो जब धोती उड्यो, जब कन्दनी कस्नु पर्ने अवस्था आयो, त्यसपछि हामी लज्जित भएका छौँ, हामीलाई हाम्रो महान देशको अपमान किमार्थ सही छैन। प्रधानमन्त्रीज्यूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीले भुलेका छौँ र चार पाँचवटा क्वेसन तपाईँले राख्न सक्नुहुन्छ मलाई। जस्तो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, 2053 सालमा महाकाली सन्धि गर्दा त्यसका तिनजना सरदारहरू हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको तात्कालीन नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, जलस्रोत मन्त्री पशुपति शमशेर जवरा हुनुहुन्थ्यो र नेकपा एमालेको तर्फबाट सबैभन्दा बढी बोर पार्टी नै फुटाइदिन्छु, भारतले हामीलाई नयाँ मदन भण्डारी बनाएर सिद्ध्याइदिन्छ भनेर पेल्पाल झेलझाल ठेलठाल गरेर यति खर्ब र यति अर्ब आउँछ भनेर गजडी गफ हाँक्दै महाकाली सन्धि गर्ने व्यक्ति पनि केपी ओलीज्यू नै हुनुहुन्थ्यो प्रमुख रूपमा। अनि अर्को कुरा पनि तपाईँलाई थाहा छ, मनमनै उहाँले एमसिसी पास गरिसक्नुभयो, मुन्द्रेको कमेडी क्लब त होइन नि एमसिसी भनेको, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले नेपाललाई एउटा एक हिसाबले भन्दा द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहन्छ, त्यस्तो सन्धि पास गर्नको निम्ति, त्यस्तो सम्झौता गर्नको निम्ति टोपबहादुर रायमाझीलाई उहाँले आदेश दिएको कुरा आइसकेको छ। त्यति मात्रै होइन, अर्को कुरा म तपाईँलाई भन्छु, बिआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभमा सिग्नेचर गर्न उहाँको अरुचि रह्यो, सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले अर्का श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालसँगको सल्लाहमा त्यतिखेर बिआरआईमा सिग्नेचर गरिसकेपछि उहाँहरूलाई बदनाम गर्नको निम्ति देशी विदेशीहरू, प्रतिक्रियावादीहरू, षड्यन्त्रकारीहरू, इन्डो वेस्टवालाहरू कम्मर कसेर आएका छन्। मदन भण्डारी, जननेता कमरेड मदन भण्डारी जो जीवनभर साम्राज्यवाद र विस्तारवादसँग लड्नुभयो, आज मदन भण्डारी फाउन्डेसन जसले समानान्तर पार्टीको अभ्यास गरेको थियो त्यसमा लगानी पनि आइएनजिओहरूले गरेका छन् र त्यो अमेरिका भारत र युरोपियन युनियन मार्फत युरो डलर भारूको चलखेल गर्ने संस्थामा मदन भण्डारीको इमेजमाथि हिरो छ्याप्ने वा कसरी देशभक्त हुन सक्नुहुन्छ मलाई बताउनुहोस्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले यो आरोप लगाइरहँदा उनको राष्ट्रवादी छवि त छ, धेरैलाई त्यो अन्तर्वार्तापछि जुन प्रकारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक आम नेपाली नागरिकको माझमा जसरी लोकप्रिय हुनुभयो त्यस कारणले गर्दा तपाईँहरू प्रचण्ड माधव कुमार नेपाल र धेरै अभियन्ताहरूलाई छटपटी भयो भन्ने कुरा आइरहेछ र तपाईँहरूको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू पनि आफ्नो श्रीमतीको उपचारको लागि भनेर नाटक मञ्चन गरेर उहाँ चाहिँ आफ्नो राजनीतिक करियर बचाउनको लागि भारतमा गएर 12 बुँदेलाई 24 बुँदेमा सहमति गरेर फर्किनु भयो भन्ने कुरा पनि आइरहेछ नि। उहाँले खुल्लम खुल्ला प्रचण्डज्यूले फेरि सर्वोच्च अदालतलाई पनि धम्काइरहनु भएको छ भन्ने कुरा आइरहेछ। उहाँले अस्ति बोल्ने क्रममा भन्नुभयो, यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरेको खण्डमा सडकमा हामी लाखौँ जनता उतार्छौँ, यो भनेको त सर्वोच्चले धम्काएको हो नि होइन। पोलिटिकल नेताले पोलिटिकल अभिव्यक्ति दिनुहोला स्वाभाविक मान्नुपर्छ र गैर संवैधानिक हिसाबले अहिले संसद कोमामा छ,
डक्टरको भूमिकामा सर्वोच्च अदालत छ र त्यहाँका प्रधान न्यायाधीश न्यायाधीश महोदयहरू हुनुहुन्छ। यदि संसद पुनर्स्थापना भएन भने जनताले आन्दोलनको आधी तुफान सुनामी ल्याउँछन्। जनअदालतबाट फैसला गर्ने हाम्रो संकल्प छ भन्नु त एउटा नेताको कर्तव्य हो। जहाँसम्म तपाईँले मानवीय संवेदना राख्नुपर्ने कुरा छ, सीता दाहालज्यूको अवस्था निकै नाजुक छ र उहाँको स्वास्थ्य उपचार नेपालमा हुन नसकिसकेपछि भारत जानुलाई हामी अन्यथा लिनु हुँदैन। त्यहाँ कुनै 12-24 आदि इत्यादि बुदामा डिल पनि भएको छैन मेरो इन्फर्मेसन अनुसार। यदि त्यस्तो हुने आधिकारिक रूपमा आउनु पऱ्यो। अर्को कुरा मैले तपाईँलाई के भनौँ भने तपाईँहरू लगायतका महानुभावहरू पत्रकार महोदयले मलाई सोध्नु भएको थियो मनोज मुकुन्द नरमाडेलाई स्वागत गरेर रेड कार्पेट बिछ्याउने केपी ओलीज्यू कसरी राष्ट्रवादी हुनुभयो। सायद त्यतिखेर तपाईँहरूले ठिकै क्वेसन गर्नुभएको थियो। म खुद त्यसको शिकार भएको पात्र हुँ, तपाईँलाई पनि थाहा छ, तपाईँहरूले पनि भिडियो खिच्नु भएको छ कसरी मलाई कर्याप ज्याप बनाइयो। मैले एउटा नरपिचास मुखुन्डे भनेर प्रतीकात्मक रूपमा जुत्ताको माला लगाएको बेला, बेलुन फुटाएको बेला, त्यतिखेर मनोज मुकुन्द नरमाडे जसै नेपालको कालापानी लिपि अथवा लिपु लेख भारतको भूमि हो र त्यसमा भारतले बुट बन्दुक बजार्ने अधिकार राख्छ भनेर घटिया अभिव्यक्ति दिँदा यो पावन पवित्र महान मातृभूमि हाम्रो देशमा टेक्ने अधिकार पनि मनोज मुकुन्द नरमाडेलाई छैन र नेपाली सेनाको सेनाध्यक्षको अनरारी पद लिने अधिकार उनलाई कदापि छैन भनेर मैले त्यतिखेर भन्दाखेरि तपाईँलाई आज एउटा नयाँ कुरामा खुलासा गर्छु। त्यतिखेर मलाई क्र्याप बनाइयो, मलाई भ्रम थियो त्यो चाहिँ कतै सुरक्षाकर्मीको दबाबले मात्रै मलाई थुनियो कि भनेर। पछि मैले विश्वस्त सूत्रसँग बुझ्दा भर पर्दो सूत्रले मलाई के जानकारी गरायो भने पुण्य गौतमलाई कुनै पनि हालतमा 4 दिन राख्नु र मुद्दा चलाउनु भनेर प्रधानमन्त्री अफिसबाट फोन आएको कुरो जानकारी गराइयो मलाई। योभन्दा आपत्तिजनक वा विडम्बना कुरा पूर्ण कुरा केही हुन्छ? मैले स्याबासी पाउनु पर्थ्यो। एउटा देशभक्तको रूपमा तपाईँ जिउँदो मान्छे हुनुहुँदो रहेछ जसले खोयाम सडकमा उत्रिएर मनोज मुकुन्द नरमाडे जस्तो नेपाल विरोधी नेपाल द्वेषी त्यस्तो व्यक्तिको खिलाफमा आफ्नो अभिव्यक्ति दिनुभयो प्रतीकात्मक रूपमा भन्नु पर्थ्यो। तर मैले त्यतिखेर धन्न महान्याधिवक्ता कार्यालयले विवेक पुऱ्याएर मुद्दा चल्न नसक्ने भन्यो। उहाँहरूको योजना मलाई 6 महिनासम्म थुनाउने रहेछ, याद गर्नुहोला। सरिता गिरीको सांसद पद खोसिनुपर्छ भनेर आन्दोलन गर्दा पनि 8 चोटि गिरफ्तार भएका मानिस हौ हामी। तपाईँ एउटा कुरा मलाई बताउनुहोस्, हो यस्तो खालको स्टेप लिने व्यक्तिलाई हामीले कसरी देशभक्त भन्न सक्छौँ? म पनि पहिला निर्दोष थिएँ, इनोसेन्ट थिएँ। कालापानी लिम्पिया धुवाको कुरा पनि हामीले आन्दोलन गरेर पार्टीले स्ट्यान्ड लिएर त्यो नक्सा छापिएको र एउटा कुरा तपाईँहरूले खोजबिन पूर्ण सामग्री दिनुभएको थियो मलाई पनि थाहा छ। बाल्लाटारमा भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्सका प्रमुख सामन्त कुमार गोयल 3 घन्टासम्म 1-to-1 गुप्तगु गरेर बस्नुभयो प्रधानमन्त्रीसँग। अनि भारतीय मिडियाहरूले के दावी गरे, प्रधानमन्त्री ओलीले जुन संसदले पास गरिसकेको महान कालापानी लिपु लेख लिम्पियाद्वारा समेटिएको नक्सा पाठ्यक्रममा नछाप्ने वचनबद्धता गरिसकेपछि उहाँको कुर्सी मोदीहरूले टिकाइदिए भनेर त्यतिखेर हङ्गामा गरेको कुरा पनि तपाईँले भुल्नु भएको छैन। आज पनि भारतका धेरै मिडियाले भनेका छन्। त्यस कारणले गर्दाखेरि जनता कमरेड मदन भण्डारीको इमेजमाथि हिलो छ्याप्ने गरी अहिले जो चलखेल भएको छ, नक्कली राष्ट्रवाद भनेको यस्तै कस्मेटिक कुरा गर्छ, डेन्टिङ पेन्टिङ गर्छ, मेकअप लगाउँछ, लाली पाउडर घस्छ, हामी पनि भ्रममा परेका रहेछौँ। म नेपाली जनता सामु भन्न चाहन्छु, मैले पनि गलत बुझेको रहेछु त्यतिखेर र म हृदयलाई साक्षी राखेर तपाईँलाई भन्छु, जसले सही काम गरेको हुन्छ सही काम गरिन्जेल ठिक गरिन्जेल। मैले तपाईँलाई वाक्यवाद हो सन्जी भन्ने हो। जब मैले तपाईँले गल्ती गरेको देख्छु त्यसपछि पनि तपाईँलाई वाक्यवाद भनी भने हान्स एन्डरसन क्रिस्चियनको एउटा कथामा बादशाह नाङ्गै घुम्दा पनि वा रेशमी कपडा लगाएर महाराज हिँडिरहनु भएको छ भनेर जय जयकार गर्ने भुल गरे जत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामीले काम गर्ने हो। सुशासनको पाँडे पुराण लगाएर उहाँहरू थाक्नु भएको छैन। अस्ति भर्खर म गएँ सुगुम्बासीको घर टहरामा, एकदमै निर्ममतापूर्वक डोजर चलाइएको छ। यही हो गरिब निमुखा होचा अर्गेला विरुद्ध राज्यले गरेको स्टेप हेर्नुहोस्। अनि 5 स्टारमा लन्च र डिनर खाँदै कोरोनाको उपचार गर्ने मेयर साहब, तपाईँ केही न महानगरपालिकाभित्र एउटा ठेलामा साग बेच्ने महिलाको ठेला कब्जा गरिएको छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ? त्यसो भएको हुँदाखेरि
चुच्चे नक्साको कुरो पनि तपाईले सुनिहाल्नुभयो। रेल र तेलको कहानी हाल्दैमा केही पनि हुँदैन। उहाँले गरेका राम्रो कामलाई हामीले राम्रो बनेका छौँ, उहाँले गलत गर्नुभएको छ, पार्टी नीति विपरीत जानुभएको छ, म कसैलाई पनि दुध भेद भएको भनेर देवत्वकरण गर्दिनँ। तर एउटा साँचो कुरा के हो भने महाकाली सन्धि गर्ने केपी ओलीज्यू, उहाँले त्यो सन्धिलाई अहिले पनि गौरवान्वित गरिरहनु भएको छ, राष्ट्रहितमा छ भन्ने एउटा घातक कुरा गरिरहनु भएको छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो घातक राष्ट्रघाती सम्झौतालाई जस्ताको तस्तै पास गर्ने भन्ने पनि उहाँ नै हो। त्यति मात्रै हो र सिके राउतसँग सम्झौता गर्दाखेरि मैले सिके राउतलाई हिंसा छोडाएँ भनेर उहाँले गौरवले छाती त पिट्नु भएको छ, तर एउटा कुरा बिर्सिनु भएको छ। कृष्ण पहाडी लगायतका अभियन्ताले यो कुरा भनिरहनु भएको छ कि उहाँले युएनपिओमा दर्ता भएको मधेस नामक त्यो सोकल देश खारेज गर्नुपर्छ भन्ने स्ट्यान्ड किन राख्नु भएन? अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन जो संस्थामा बसेका पाइपलाइनका 23 देशमध्ये 10 देशले लेजिटिम मेसी प्राप्त गरिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो घातक कुरा क्यान्सल नगर्नु, अनि त्यसपछि जनमत सङ्ग्रह गर्ने प्रावधान अब हामीले राख्यौँ भनेर सिके राउतले छाती पिट्दाखेरि नेपालभित्र तराई मधेस रहने कि नरहने भन्ने विषयमा अब हामी स्पष्ट रूपमा जनमत सङ्ग्रह गर्न सक्छौँ भनेर घातक कुरा गरिरहेको र त्यतिखेर प्रधानमन्त्रीज्यू मुसुमुसु हाँसिरहेको त्यसको प्रतिवाद नगरेको भिडियो तपाईँ देख्न सक्नुहुन्छ। हुन त पश्चिमा लाइनमा सिके राउत छन् र म आज पनि भन्न चाहन्छु, सिके राउत भनेको कतै आधी आउनु अगाडिको सन्नाटा जस्तो चुपचाप बसिरहेको त छैन। मैले सुनेको छु सिके राउतका सन्ड मुसुन्डहरूले देशैव्यापी प्रशिक्षण चलाइरहेका छन्, हिंसात्मक आन्दोलनको तयारी गरिरहेका छन्। प्रधानमन्त्रीज्यूले यी यावत कुराहरू गरिरहँदा अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, राजेन्द्र महतो जस्तो व्यक्तिलाई जिताउनुको कारण के हो? र अस्ति उहाँ असली राष्ट्रवादी हुनुहुन्थ्यो भने राजेन्द्र महतो जस्तो घातक व्यक्ति जसले एक मधेस एक प्रदेशको कुरा गरेको छ, नेपालबाट तराई टुक्राउनु पर्छ भन्ने मान्छेहरूलाई प्रोत्साहित गरिरहेको छ, त्यस्तो व्यक्ति नेपाललाई नाकाबन्दी लगाउन भूमिका खेलिरहेको अझ मैले त सुनिरहेको छु। महत्त्वहरूलाई टुक्र्याएर आफ्नै पार्टीमा मिलाउँदै हुनुहुन्छ अरे उहाँले भन्ने बित्तिकै प्रधानमन्त्रीज्यू सच्चा राष्ट्रवादी भएको उहाँको डिएनए टेस्ट गर्नुहोस्, खकार रगत जाँच गर्नुहोस् म भन्दिनँ, तर प्रधानमन्त्रीज्यू तपाईँप्रति कुनै विद्वेष छैन हो, सोझा नेपालीहरू भावुकतामा भकिन्छन्, चाँडै विश्वास गर्छन्। तपाईँको विषयमा हामीले राम्रै अध्ययन गरेका छौँ, त्यस कारणले गर्दाखेरि सर्वसाधारणहरूलाई लटपट्याउनु, दिउँसै रात पार्नु, आँखामा छारो हाल्नु एउटा कुरा हो, गहिरिएर हेर्दा प्रधानमन्त्रीज्यू अहिले देशभक्त देखिनु भएन। तर प्रचण्डले त भारतमा गएर कुर्सी मागिसके पछाडि त्यो नपाएर नेपालमा आएर आन्दोलन गरेका हुन् र सर्वोच्चलाई धम्काइरहेका हुन् भन्ने कुरा त सत्य जस्तै प्रमाणित हुँदैछ नि। होइन, एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने केपी ओलीज्यू जसले ठुला राष्ट्रियताको कुरा गर्नुहुन्छ, उहाँको मन उहाँले त मनमने एमसिसी गरिसक्नु भएको छ, कामले मात्रै गर्न नपाएको, पार्टी निर्णयको कारण उहाँ झुक्नुभयो, अहिले संसद छैन, अध्यादेशबाट पनि पास गर्छु भन्ने उहाँको लिडिडिपी छ भन्नाले एमसिसी जस्तो घातक सम्झौता गर्न तत्पर भएको, महाकाली सन्धि गरेको केपी ओलीज्यू कतै कोसी हाइड्याम सम्झौता गरेर नेपाललाई डुबाउने कोसिसमा त हुनुहुन्न भन्ने हामीले बुझेका छौँ। तपाईँले मलाई एउटा कुरा गरिदिनुहोस्, मित्र राष्ट्र चाइना जोसँग नेपालको हिमाल जस्तो अग्लो सागर जस्तो गहिरो र मह जस्तो मिठो सम्बन्ध छ, र चाइनासँग विशेष सम्बन्ध बनाउनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको अभूतपूर्व योगदान छ, र प्रचण्डज्यूले अझसम्म नेपाल विरोधी राष्ट्रघाती सन्धि सम्झौता गर्नुभएको छैन, मैले तारिफ गरेको होइन, इतिहासले त्यही बताउँछ। अर्को कुरो, प्रधानमन्त्रीज्यूले हिंसा विरुद्ध जिहाद छेडेको भन्नुहुन्छ, नेपालको कुन यस्तो पार्टी मलाई देखाउनुहोस् जसको पृष्ठभूमि रक्तरञ्जित छैन, जसको छैन त्यो सिद्धि हो। नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई हाम्रा बुवाहरूको जेनेरेसनले कसरी देख्नु हो भने टाउको कठुवाहरूको पार्टी, ज्यानमाराहरूको पार्टी, लुटेराहरूको पार्टी, डाकाहरूको पार्टी भनेर पञ्चायतकालमा भनिन्थ्यो। अनि तत्कालीन नेकपा माले अथवा कोअर्डिनेसन केन्द्र झापा जिल्ला कमिटी जसमा केपी ओलीज्यू हुनुहुन्थ्यो, त्यो पार्टीको इमेज पनि रक्तरञ्जित छ, टाउको काटेरै आएको पार्टी भनेर चिनिन्छ। नेकपा माओवादीको त कुनै छोडौँ, अहिले केपी शर्मा ओलीज्यूले जसरी भनिरहनु भएको छ, उहाँले लोकतन्त्र विरुद्ध नामै उहाँको खड्ग ओली, त्यसकारण खड्ग प्रहार गर्ने कोसिस गरिरहनु भएको छ। र उहाँलाई एउटा कुरा म भन्न चाहन्छु, कालीबहादुर खाम जस विरुद्ध महेश बस्नेत लगाएर उहाँले त्यत्रो आन्दोलन गर्नुभयो, त्यही कालीबहादुर खाम अहिले उहाँको सबभन्दा प्रिय पात्र किन भयो? रामहरि श्रेष्ठको रगतले कटकटिएको हात लिएको भनेर उहाँले भाषण गरेको होइन। अनि प्रचण्ड कमरेड त राजनीतिक हिसाबले पार्टीको महामन्त्री वा अध्यक्ष हुनुहुन्थ्यो, तर एउटा कुरा तपाईँलाई थाहा छ,
युद्धको कमान्डर भनेर त बादलजी चिनिएको हो नि त, टोप बहादुरजीहरू चिनिएको हो नि त, बालकृष्ण ढुङ्गेल जसको बारेमा उहाँहरूले त्यत्रो आन्दोलन गर्नुभयो, भुवन श्रेष्ठलाई दिउँसै समाप्त पारेको, राति नै गएर हत्या गरेको भनेको बालकृष्ण ढुङ्गेल आज उहाँको पार्टीको स्टार प्रचारक हुनुहुन्छ। भनेपछि तपाईँ बुझ्नुहोस्, उहाँले माओवादीसँग, तात्कालीन माओवादी केन्द्रसँग एकता गर्नु भनेकै माओवादीको अस्तित्वलाई स्वीकार्नु, महान जनयुद्धको अस्तित्वलाई स्वीकार्नु हो। त्यस कारणले गर्दाखेरि उहाँले नैतिक रूपमा जमिन गुमाउनु भएको छ। जहाँसम्म मलाई लाग्छ, उहाँले अहिले जुन लिडेलिपी गर्नुभएको छ त्यसबाट ब्याक हट्नुपर्छ। पार्टी एकता जिउका त्यो हुन्छ, नेकपा अहिले पनि फुटेको छैन, फुट्दैन, चुनावमा एकत्रित भएर जान्छ, केही मान्छे चोइटिन सक्छन्, तर यो नेकपा हाम्रो रगत पसिनासुले बनेको हो, या अनवर होक्जाहरू प्रकट हुनु हुँदैन, एडल्फ हिटलरको सैतानी आत्मा मडराउनु हुँदैन, नेकपा जीवित छ, जीवित रूपमा जान्छ र नयाँ पुस्ताले अब केही वर्षपछि राष्ट्रिय राजनीतिमा आफ्नो कमान दह पार्छ, यो देशको समृद्धि शान्ति विकासको निम्ति महान योगदान गर्छ, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी, यो महान राष्ट्र चन्द्र सूर्य अङ्कित महान झन्डा बोकेर हिँडेका हामी देशभक्त नेपालीलाई कसैले पनि लगाउन सक्दैन। म यही कुरा स्पष्ट रूपमा तपाईँ मार्फत प्रचण्ड माधव कुमार नेपालहरू सडकमा उफ्रिन्छन् र केही नपाएर फेरि केपी शर्मा ओलीका लुरुक्क परेर फेरि पार्टी मिलाउँ, अब तपाईँलाई नै हामी अध्यक्ष प्रधानमन्त्री स्वीकार्न तयार छौँ भनेर जान्छन्। होइन, यस्तो हो, म तपाईँलाई एउटा कुरा भन्छु, यो पदको लडाइँ होइन, यो लोकतन्त्रको, देशको, जनताको हितमा गरिएको एउटा लामो सङ्घर्ष र लडाइँको एउटा झल्को मात्रै हो। तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा म भन्छु, कसरी पदको लोभ होइन, हजुर, कसरी पदको लोभ होइन, प्रचण्डले आफ्नो मान्छेलाई राजदूत अथवा मन्त्री नबनाएको न्युमा झगडा परिरहने, माधव कुमार नेपालले आफ्नो मान्छेलाई पार्टीको केही स्थानहरूमा नराखेकै उसमा चाहिँ केपी शर्मा ओलीलाई गाली गरिरहने, ए बाबा, म तपाईँलाई त्यो चाहिँ पदको लोभ होइन। पावर सेयरिङमा एउटा सम्झौता भएको थियो र त्यो सम्झौता कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई अन्यथा ठान्नु हुँदैन। अब उहाँले नजन्माएका हजारौँ छोराछोरीहरू बिहानै बाल्लाटार वरिपरि गणेश भक्ति गरेर परिक्रमा गरेर सुमेरु जस्तै तुमेव मातास्त पिता तुमेव तुमेव सर्व मम देव देव भावमा गिडगिडाउँदै जब फुलपाती गर्थे, अगरबत्ती गर्थे, धुपधुहार गर्थे, भजन कीर्तन गर्थे, हनुमान चालिसा जप्थे, त्यतिखेरको कुरो म तपाईँलाई गर्दैछु। उहाँले नजन्माएका हजारौँ हजार छोराछोरीहरूले बा भनेर स्तुति गरेको भरमा पदमा पुगेका छन्। राइट म्यान इन राइट प्लेस छैन। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँले जहिले पनि याकत अलीला होइन, गुलाम अलीलाई प्राथमिकता दिनुभएको छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला, मेरो भनाइको मतलब के हो भने राजदूत नियुक्त गर्ने सवाल होस् अथवा कुलमान घिसिङ जस्तो नेपाल विद्युत प्राधिकरणको महान कार्यकारी निर्देशकलाई जनताले भने फेरि पुनः एक कार्यकारी तपाईँले झुकाउनु भएको रहेछ नि त। केपी कुलमान घिसिङले होइन रहेछ लोड सेडिङ हटाएको, त्यसमा त केपी शर्मा ओलीको ठुलो हात रहेछ भनेर शङ्कर पोखरेलले भन्दै हिँड्नु भएको छ। एक्काइसौँ शताब्दीको योभन्दा ठुलो गलत प्रचार हो त्यो भनेर भनिरहनु भएको छ। शङ्कर पोखरेलजी, तपाईँ मङ्गल ग्रहमा हुनुहुन्न, तपाईँ लिडर हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, ढाँट कुरा गर्ने अनुमति तपाईँलाई छैन। टोपबहादुर रायमाझीजी र शङ्कर पोखरेलजीले दिउँसो मध्याहमा ढ्वान फुकेर, माइक फुकेर, ल रात पऱ्यो भन्दैमा यहाँ रात पर्नेवाला छैन। तपाईँलाई एउटा कुरा थाहा छ, तात्कालीन प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारमा ऊर्जा मन्त्री को हुनुहुन्थ्यो, जनार्दन शर्मा प्रभाकर, उहाँले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा डेब्यू गराएको कुलमान घिसिङजीलाई हो। त्यसकारण यो वाइयात कुरा गरेर बाद बहादुरी गर्नुको कुनै औचित्य त छैन। एउटा कुरा अर्को म भन्न चाहन्छु, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर आन्दोलन गरिरहँदा हड्डी पसली हुने 206 हड्डी हल्लिने गरी पिटाइ खाने मान्छे हामी नै हौँ, जिउका सुम्लाहरू अझै छन्। त्यस कारण त्यो यातनाका डोभहरू अझै मरेका छैनन् र उहाँलाई कुलमान घिसिङ जस्तो सुयोग्य व्यक्ति होइन, उहाँलाई गुलाम अली चाहिँदो रहेछ, ल्याकत अली होइन। आज विद्युत प्राधिकरणको हविगत के छ तपाईँले देखिरहनु भएको छ, अघोषित लोड सेडिङ बढिरहेको छ। त्यसकारण सुशासन शान्ति सदाचारको कुरा गर्ने बाल्लाटारले ओम्नी र यतिका भ्रष्टाचारीहरूलाई दायाँ र बायाँ लगायो, कोमल ओली जस्तो गीत गाउने मानिसलाई पार्टीको नेता बनायो, त्यति मात्र होइन दीपक मनाङ्गे जस्तो मान्छेलाई रेड कार्पेट ओछ्यायो। यी यावत कुरा मैले, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आज पुण्य गौतमले जहिले पनि सरकार र पार्टीको डिफेन्समा त्यति धेरै वकालत गर्यो तर कहिल्यै पनि बाल्लाटारले कहिल्यै थ्याङ्क यू भनेन, कहिल्यै त्यसबारेमा जस दिएन। मैले जस खोजेको होइन, सही मान्छेको सही मूल्याङ्कन यहाँ हुन सकेको छैन। त्यसको कारण के भने, मैले कसैको पनि गुलामी गरिनँ, चाकडी गरिनँ, मेरो लागि हनुमान ढोका के अरे सिंहदरबार
र बाल्लाटार चाकडीको कुनै त्यस्तो खालको अखडा भएन। त्यस कारणले गर्दाखेरि आज पनि म भन्न चाहन्छु, स्वाभिमानका साथ अगाडि बढ्ने नेता कार्यकर्तालाई पाखा लगाइएको छ, आफ्नोलाई काखा अरूलाई पाखा। त्रेतायुगको कै कहिले जस्तो आफ्नो प्यारोलाई काखामा राखेर अनि त्यसपछि योग्यतम मान्छेहरूलाई पाखा लगाइएको छ, हाम्रो मान्छे चुनिएको छ। राम्रो मान्छे होइन, मेरिटोक्रेसीको कुनै सवाल नै छैन। र म यति भनिसकेपछि तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने, जरुर संसद पुनर्स्थापना हुन्छ, संसद ब्युतिन्छ, ब्युतिनुपर्छ। स्वीय चिन्ह र पार्टीको आधिकारिकताको सवाल नै छैन। बहुमत केन्द्रीय कमिटी नीलकण्ठ उप्रेतीजी जो प्रमुख पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ, अयोध्या प्रसाद यादव उहाँहरूले क्याटागोरिकली भनिसक्नु भएको छ, निर्वाचन ऐन कानुन अनुसार आधिकारिक नेकपा त्यही हुन्छ जहाँ 51% केन्द्रीय सदस्य रहेका हुन्छन्। 441 एकाउन्न होइन 72% केन्द्रीय सदस्य यतै श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेकै पार्टीमा छन्। त्यसो भएको हुँदाखेरि यो यावत प्रक्रिया अगाडि बढ्छ, यसको बावजुद पनि नेकपा टुक्रिँदैन, चोइटिँदैन, चुनावमा एकताबद्ध भएर जान्छ, पार्टी एकीकृत ढङ्गले अगाडि बढ्छ। त्यसो भए संसद पुनर्स्थापना भएन भने धेरैले टाउको फुट्छ। संसद पुनर्स्थापना भएन भने भन्ने खालको म हाइपोथेटिकल क्वेसनको जवाफ यस मानेमा दिन चाहन्न कि नेपालको संसद जनप्रतिनिधिहरूले 5 वर्षसम्म चलाउनु, ढुक्कैसँग चलाउनु भनेर झन्डै 2/3 मत दिएर जनताले ब्यालेट बक्सबाटै समाजवाद ल्याउने म्यान्डेट दिनुभएको थियो। त्यो विरुद्ध घात गर्ने अधिकार, असंवैधानिक कदम उठाउने अधिकार प्रधानमन्त्रीलाई छैन। हामीसँग 2 नजिर छ, 2052 साल भदौ 16 गतेको फैसलाको पनि नजिर छ, उता 51 सालको गिरिजाबाबुले संसद विघटन गर्दाको पनि नजिर छ। विश्वनाथ उपाध्याय जसलाई हामी पायनियर चिफ जस्टिस भन्थ्यौँ, उहाँले गरेको कन्ट्रोभर्सियल निर्णयको नजिरहरू हामीले हेरेका छौँ। मलाई जहाँसम्म लाग्छ यो विघटन भनेको विगतमा शेरबहादुर देउवा वा गिरिजाबाबुले गरेको विघटन भन्दा पनि घातक छ। यसले लोकतन्त्रको भविष्यमाथि नै गहण लगाउने काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि आज पनि तपाईँ हेर्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यूको यो कदमलाई कसले समर्थन गरिरहेका छन्। तिनै सण्ड मुसुण्ड, तिनै नन्दी बेङ्गी, तिनै 64 योगिनी भूत प्रेत पेसाद दरबार वरिपरि घुम्ने धन्दा सेट गल्ला वालहरू सिआइए र रसँग सालनाल जोडिएका मान्छेहरू, आइएनजिओसँग नाभि गाडिएका मान्छेहरू जो ब्रान्डेड आफूलाई राजाभन्दा चर्का राजावादी भन्छन्, कोही नपाएर तिनै वकिल हायर गरेर मुद्दा लडिरहनु परेको छ। प्रजातन्त्रवादी वकिलहरूले उहाँलाई साथ नदिएको अवस्था छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट म भन्न चाहन्छु, कृष्णप्रसाद भण्डारी जसको नाम तपाईँले पक्कै सुन्नुभएको छ, जसको लाइसेन्स नम्बर 1 छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नेपालको सबैभन्दा पुरानो लेजेन्ड वकिल जो माइबाप मानिन्छन्, 94 वर्षको हुनुभयो, उहाँले भन्नुभएको छ संविधान संसद पुनर्स्थापना भएन, संसद ब्युतिएन भने यो संविधान जगाइदिए पनि हुन्छ भनेर भन्नुभएको छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई म भन्न चाहन्छु, तपाईँ कसैको असीम अनुकम्पाको कारण म प्रधान न्यायाधीश भएको हो भन्ने भ्रम नपर्नुहोस्। प्रमुख निर्वाचन आयुक्तज्यू तपाईँलाई पनि भन्न चाहन्छु, यसरी नाजायज रूपमा तपाईँले सरुवा गर्न पाउनुहुन्न, निर्णय प्रभावित हुने गरी तपाईँले यस ढङ्गले काम गर्न पाउनुहुन्न। र यो कुरा स्पष्ट छ, संसदमा अविश्वासको प्रस्ताव कतिखेर दर्ता भएको छ त्यो नजिर पनि हेर्नुपर्ने हुन्छ, सारा कुरा हेर्नुपर्ने हुन्छ। र हामीलाई के पनि थाहा छ भने सबैको 3 पुस्ते जन्म कुण्डली पनि हामीलाई थाहा छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले यो अभिव्यक्ति दिइरहे बापत मेरो हातमा हत्कडी लगाउनुहुन्छ भने पठाइदिनु पुलिस, मलाई पकड्नुहोस्, करप ज्याप बनाउनुहोस्, म तयार छु त्यसको निम्ति। र अर्को कुरा म भन्न चाहन्छु, 2008 सालमा पहाडमा जन्मनुभएका, ताप्लेजुङमा तेर्थुङमा जन्मिनुभएका प्रधानमन्त्रीज्यू, तपाईँले धेरै ठुला कुरा गर्नु पर्दैन। तपाईँको शैक्षिक योग्यता एसएलसी योग्य 8 क्लास हो, त्यो पनि रहस्यमय छ, हामीले त एसएलसी भनेर गौरवान्वित गरिदिएका छौँ। र तपाईँ आज सर्वज्ञानी भएर यत्रतत्र सर्वत्र, तपाईँलाई न्युटनको थर्ड ल अफ मोसनमा पनि संशोधन गर्न मन लाग्छ, तपाईँ ठुलो सर्वज्ञानी सर्वज्ञाता, 3 त्रिलोक 14 भुवन सारातिरको अन्तर्यामी अन्तर्ज्ञानी अन्तर्ध्यानी तपाईँ हुनुहुन्छ, र तपाईँलाई भूत भविष्य वर्तमान त्रिकालदर्शी भएर भविष्यवाणी गर्ने सोख छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले जीवनमा सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ, त्याग गर्नुभएको छ भने कृपया कम्युनिस्ट आन्दोलनको निम्ति, देश र जनताको निम्ति योगदान गर्ने कुरोमा कृपया तपाईँले रिटायरमेन्ट लिइदिनुहोस्। नेल्सन मण्डेलाको सवालमा म यति कुरा भन्छु कि उहाँले सही समयमा रिटायरमेन्ट लिनुभयो, थाओ एमबेकीलाई छोडिदिनुभयो। प्रधानमन्त्रीज्यूले यसो पनि गर्न सक्नुहुन्थ्यो नि त, युवा पुस्तामा जाउँ ल मत परीक्षण गरौँ भनेर उहाँले जान सक्नुहुन्थ्यो, त्यो विकल्प पनि दिनु भएन, सबै विकल्प समाप्त गर्नुभयो। उहाँले सधैँभरि तपाईँको सुरतको एक्का राख्ने सोच राखिराख्नुभयो,
र आफू बाहेक सबै भ्रम हुन्, सबै पानीका फोका हुन्, मै सेरो फेरो सबै मेरो हो, म देवादिदेव महादेव हो, आई एम द स्टेट भन्ने रुईवादी मान्यता राख्नु हो, एभोभ दि कन्स्टिट्युसन, एभोभ दि पार्टी सोच्नु हो, पार्टी र देशभन्दा ठुलो म एउटा महापुरुष भन्ने एउटा भद्दा सोच राख्नु हो, व्यक्तिवादी आत्मकेन्द्रित सोच राखेको हुनाले समस्या आएको हो। तपाईँले रिभ्यू गर्नुभयो, तपाईँले सच्याउनुभयो, तपाईँ ब्याक हट्नुभयो, तपाईँले प्रजातन्त्र, लोकतन्त्र, जनता, राष्ट्रियताको निम्ति योगदान गर्नुभयो भने फेरि पनि तपाईँलाई सल्युट गर्न हामी तयार छौँ। तर तपाईँले आफ्नो गल्ती कमजोरी सच्याउनु पर्छ, अरूको पनि कमी कमजोरी होला त्यसलाई सच्याउनु पर्छ। तपाईँले अतिशयोक्तिपूर्ण अतिरञ्जित कुरा गरिरहनु भएको छ, तपाईँलाई थाहा छ कोअर्डिनेसन केन्द्रदेखिको सेकेन्ड म्यान को थियो? माधव कुमार नेपालजी हुनुहुन्थ्यो। तपाईँले मामुली कार्यकर्ता भनेर अपमान गर्ने तपाईँको कुनै त्यस्तो खालको धृष्टतालाई म धिकार्न चाहन्छु, किनभने तपाईँ खुद तपाईँकै नेता हुनुहुन्थ्यो त, जननेता कमरेड मदन भण्डारीको पनि नेता हुनुहुन्थ्यो कुनै समय माधव कुमार नेपालज्यू। पोलिट ब्युरोमा रहनु भएको थियो, सिपी मैनाली पछिको सेकेन्ड इन कमान्डमा 2031 सालदेखि नै रहनु भएको थियो। 39 सालको महाविवादपछि महासचिव हुने झलनाथ खनाल यहीँ हुनुहुन्छ। झलनाथ खनालजीभन्दा अगाडि नै माधव नेपालज्यूलाई प्रस्ताव गरिएको थियो र 15 वर्ष महासचिव चलाउनु भयो, तपाईँको नेतै हुनुहुन्थ्यो। त्यस कारणले आफ्नो नेतृत्वलाई पनि नस्वीकार्ने, अग्रजहरूलाई नस्वीकार्ने, उमेरमा तपाईँभन्दा 1 वर्ष कान्छो हुनुहोला तर अनुभवमा परिपाक छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, कृपया आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नुहोस्। डेमोक्रेसी र कम्युनिस्ट आन्दोलनमा योगदान गर्नुहोस्। अनुभव होक्जाको फोटोकपी हुने वा लियोन ट्रट्स्कीको अर्को प्रतिरूप हुने कोसिस नगर्नुहोला। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। कसैप्रति पनि मेरो विद्वेष छैन, कसैप्रति पनि आग्रह छैन। रूपचन्द विष्टको त्यो भनाइलाई म हमेसा याद गर्ने गर्छु, बोलिरहने चरा मान्छे, गरिरहने गदा मान्छे, बोल्ने र गर्ने पो सच्चा मान्छे। र यो सन्दर्भमा अर्को कुरा पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई यो कुरा सायद यो भिडियो उहाँले हेर्नुहुन्छ, राति 3 बजीसम्म उहाँलाई निन्द्रा लाग्दैन, कन्सपिरेसी थ्योरीमा विश्वास गर्नुहुन्छ। मेरो पनि भिडियो हेरेको मैले चाल पाएको छु। बर्मजियाको बुढो बाजेको पेडा भन्ने कहावत मेरै मैले 1 वर्ष अगाडि भनेको थिएँ, ठ्याक्कै त्यही रूपमा प्रधानमन्त्रीले प्रस्तुत गरेको पनि मैले देखेँ। यस्तो हुँदो रहेछ, जोन अफ केनेडीको एउटा भनाइ भनेर कतिले भन्ठाने, नसोच देशले तिमीलाई के दियो, सोच देशलाई तिमीले के दियो भन्ने यो खलिल जिब्रानको भनाइलाई जोन अफ केनेडीको भन्ठाने, भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अल्वेज अर्फन भन्ने महान स्वीकारोक्ति दिने जोन अफ केनेडीको यो भनाइ थिएन। त्यसै गरी हामीले भनेका कुरा भाइरल नभए, प्रधानमन्त्रीले भए भनेका कुरा भाइरल भए, त्यस कारणले गर्दाखेरि यो त उहाँकै भनाइ हो। र एउटा कुरा चाहिँ मैले पक्का भन्छु कि प्रधानमन्त्रीज्यू तपाईँ बुढो उमेरमा हुनुहुन्छ, लङ वाक टु फ्रिडम लेख्ने निल्सन मण्डेलालाई पछ्याउनुहोस्, अथवा तपाईँले जसरी तपाईँलाई जिम्बाब्वेको राष्ट्रपति रबर्ट मुगाबेले सही समयमा रिटायरमेन्ट लिन नसकेको हुनाले सङ्कट आयो, त्यो कुरालाई पनि तपाईँले सम्झिनुहोस्। तपाईँको अगाडि महान अवसर र गम्भीर चुनौतीहरू छन्, चुनौतीका पहाड पन्छाउनुहोस् र तपाईँ आई एम द स्टेट भन्ने रुईवादी मान्यताबाट अथवा म बिना पृथ्वी घुम्दैन भन्ने सुपर ह्युमन थ्योरी, 10 स्पेक जरा थ्रुस्त व्यक्ति फ्रेडरिक निस्सेको त्यो थ्योरीबाट बाहिर निस्किनुहोस्। तपाईँप्रति आग्रह पूर्वाग्रह छैन, तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। कसैप्रति पनि आसक्ति वा अनुराग वा मैले त्यस ढङ्गले खण्डन मण्डन गरेको होइन, तपाईँको भलो चाहन्छु। व्यक्तिगत रूपमा तपाईँको लामो आयु होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस् यही भन्न चाहन्छु। र बालटारमा को इर्दगिर्दमा घुमेका त्यसलाई सुमेरु बनाएकाहरूले मलाई क्षेप्यास्त्र छाडवान् कोही बात छैन, म त्यसको प्रतिकार गर्छु। उनीहरूले मिसाइल छोड्यो भने म विचारको एन्टी मिसाइल फिट गर्नको निम्ति तयार छु। हस, पिएनपी मिडियालाई पनि धेरै धेरै धन्यवाद, रोशनजी तपाईँलाई पनि धन्यवाद, थ्याङ्क यू।